र आज हामी परमेश्वरको वचनबाट यशाया 43 अध्यायको मेरो अलिकति प्रब्लम आएछ यो अच्छा अहिले बनियो। हाम्रो रोदा दिदीलाई धेरै धन्यवाद। यहाँले इन्टरनेटमा केही बाधाहरू नआओस् भन्नुभएको थियो। धन्य मेरोमा आउँदै थियो, गइहाल्यो। प्रभुको महिमा भएको होस्। आज हामी चाहिँ हेर म नयाँ काम गर्नेछु भन्ने सन्दर्भमा यशाया 43 को 19 पदबाट परमेश्वरको वचनबाट हेर्नेछौँ। अहिले 12:22 गइसकेको छ। यहाँ चाहिँ कति संसारको पल्लो छेउपट्टिबाट हेरिरहनु भएकोहरूको चाहिँ 10 रातिको 10-11 बजिसक्यो होला। हामी 30-35 सम्म परमेश्वरको वचनको छायामा बसौँ। र यहाँ के भन्छ भने, हेर म एउटा नयाँ काम गर्नेछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। यो एउटा प्रोफेटिक, परमेश्वरको प्रोफेटिक वर्ड हो। यो भविष्यवाणी युक्त परमेश्वरको वचन हो। उहाँले नयाँ काम गर्दै हुनुहुन्छ हरेकको जीवनमा। एक समय आएको थियो तपाईँ निराश र हताश हुनुहुन्थ्यो। तपाईँको जीवन मरुभूमि जस्तो थियो, उजाड थियो, हैन? के हो त? परमेश्वरले नयाँ काम गर्नुभयो। तपाईँ परमेश्वरको छोरा छोरी बन्नुभयो। परमेश्वरको विशाल परिवारमा तपाईँ आउनुभयो। परमेश्वरको आशिषको सहभागी बन्नुभयो। परमेश्वरको योजनामा तपाईँ समावेश हुनुभयो। परमेश्वरको योजना केवल तपाईँको निम्ति मात्र छैन। परमेश्वरको योजना तपाईँ मार्फत, थ्रु यु, सारा संसारको निम्ति पनि छ। परमेश्वरले चराचुरुङ्गीलाई, स्वर्गदूतहरूलाई, जीवित जीवादहरूलाई, पशु पन्छीहरूलाई उहाँले संसारको पल्लो छेउसम्म पठाउनुहुन्न। तिनीहरूले हाम्रो भाषा बोल्दैनन्। परमेश्वरले संसारको पल्लो छेउसम्म पठाउने, उहाँको महिमित सुसमाचार प्रचार गर्ने तपाईँ र म हौं। तपाईँ येशूलाई विश्वास गर्दै गर्नुहुँदा तपाईँ परमेश्वरको योजनामा आउनुभएको छ र परमेश्वरको योजना तपाईँको जीवनमा आउनुभएको छ। नयाँ काम भएको छ। तर त्यहाँदेखि औँला भाँच्दै गन्दै ल्याउनु हो भने आजसम्म आएर के तपाईँको जीवनमा त्यो दिनको खुसियाली छ अझै पनि? त्यो दिनको जोस अझै पनि छ? त्यो दिनको रमाउट के आजसम्म छ? हो, यथावत कुरा त के भन्दाखेरि तपाईँको अनुहारको प्रकटीकरण बदलेको छ। तपाईँको केश सेतो भएको छ। तपाईँको जिउमा अब पहिले जस्तो लुगा फिट हुँदैन, हैन? लुगा फिट हुँदैन। तपाईँको ढाड अलि निहुरन पनि थालेको होला, हैन? तपाईँ चस्मा नलगाउँदै विश्वासमा आउनु चस्मा लाउन थाल्नुभयो होला। यो सबै शारीरिक परिवर्तनहरू हो। तर तपाईँको मानसिकतामा, तपाईँको हृदयमा अहिले पनि त्यो जोस छ कि छैन? यदि छैन भने आजको वचन तपाईँको निम्ति हो। तपाईँको निम्ति नयाँ काम गर्दै हुनुहुन्छ, नयाँ कुरा गर्दै हुनुहुन्छ। त्यो अब चाँडै हुन आउनेछ। के तिमी देख्दैनौ? मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। आज जहिले पनि हामी कतिको रिसेप्टिभ छौं, परमेश्वरको प्रतिज्ञाहरू कतिको हामी ग्रहण गर्न तयारी छौं। हेर्नुहोस्, कसैले तपाईँको हातमा टाउको तपाईँको हातमा, तपाईँको शिरमा हात राखेर अभिषेक मागिदिएको होला, आशिष दिएको होला, अनि तपाईँको निम्ति असंख्य प्रार्थनाहरू चढाइएको होला। तर तपाईँ रिसेप्टिभ हुनुहुन्न भने, तपाईँ ग्रहण गर्न तयारी हुनुहुन्न भने ती सबै तपाईँको जीवनमा आउने छैन। जहिले पनि कोअपरेट भन्छ नि, हामी परमेश्वरको आशिषमा, वचनमा कोअपरेट हुन आवश्यक छ। त्यसका नयाँ कुरा उहाँले नयाँ कुरा गर्दैछु भन्नुहुन्छ। के तिमीहरू देख्दैनौ? यदि तपाईँको फोकस, तपाईँको ध्यान केवल संसारमा मात्र छ भने, केवल तपाईँको
आफ्नो फ्यामिलीमा मात्र छ भने, आफ्नो परिवारमा मात्र छ भने, इभन पास्टरहरू केवल तपाईँको फोकस तपाईँको आफ्नै कलिसियामा मात्र छ भने, आफ्नै चर्चको योजनामा मात्र छ भने, आफ्नो चर्चको कार्यक्रममा मात्र छ भने, उहाँले के गर्न लाग्दै हुनुहुन्छ तपाईँ देख्न सक्नुहुन्न। किनभने तपाईँको फोकस नेरो भएर गएको छ, साङ्गुरिएर गएको छ। उहिलेको समयमा लडाइँका घोडाहरूलाई इभन अहिले पनि तपाईँ नेपालगञ्जमा जानु भने, इन्डियाको ठाउँ जानु भने घोडाले तान्ने एक्का छ, के भन्छ त्यसलाई, एक्का अथवा मैले बिर्सिएँ त्यो शब्द, घोडाले तान्ने हुन्छ नि, त्यो छ। त्यसको आँखामा यस्तो लगाइदिएको हुन्छ, त्यसलाई ब्लिङ्कर भन्छ। त्यसले यसो देख्यो भने त्यो गाडी आएको देखेर अथवा उहिलेको समयमा भाला तरवार लिएर आएको मान्छे देख्यो घोडा डरले अर्कैतिर भाग्छ। तर यस्तरी आँखा छोपेपछि सिधा मात्र देख्ने बनाएपछि त्यो घोडा डराउँदैन, अगाडि मात्र जान्छ, यताउता जेसुकै होस् उसलाई डर हुँदैन। यदि तपाईँ प्रभु येशूलाई विश्वास गरेर उहाँको पिता परमेश्वरको योजनामा समावेश हुनुभएको छ र उहाँले तपाईँलाई आफ्नो योजना फेरि समावेश गर्नुभएको छ। उहाँको योजना के हो त? तिमीहरूको निम्ति असल योजना बनाएको छ, तिम्रो भलाइको निम्ति, तिम्रो हानिको लागि होइन, तिमीहरूलाई जीवन दिन अनि भविष्य दिनको लागि। त्यो उहाँले तपाईँको जीवनमा दिनुभएको योजना हो। तर इन रिटर्न के गर्नुहुन्छ? तपाईँलाई उहाँले आफ्नो योजनामा, होइन, आफ्नो योजना फेरि समावेश गर्नुहुन्छ। आफ्नो योजनामा फेरि उहाँले तपाईँलाई समावेश गर्नुहुन्छ। अनि त्यो योजनामा समावेश गर्दा के हो त? प्रभु येशू थ्रु हो। पहिले तपाईँ प्रभु येशू थ्रु परमेश्वरको योजना तपाईँको जीवनमा आयो, तर तपाईँ अब प्रभु येशू थ्रु उहाँको योजनामा तपाईँ समावेश हुनुहुन्छ। त्यसकारण परमेश्वरले हामीलाई जहिले पनि रिफ्रेस गरिराख्नुहुन्छ। उहाँले नयाँ काम हाम्रो जीवनमा गरिराख्नुहुन्छ। तर हामी ग्रहण गर्न तयारी छ कि छैनौँ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। नयाँ कुराको लागि हामी तयार छौँ त? के हामी तयार छौँ? नयाँ कुरा स्वीकार गर्न तयार छौँ त? तयार पनि हौला, तर परिवर्तन मन पराउँला त? मन पनि परिवर्तन गराउँला त? तयार छौँ, तर त्यो तयारीको लागि हाम्रो मन परिवर्तन हुनु पर्यो। अनि मन पनि परिवर्तन गर्नु तयार छौँ भने त्यो परिवर्तनले बलिदान माग्छ। हाम्रा कुराहरू बलिदान गर्न तयार छौँ। हग्गाई 1 अध्यायको 5 देखि 11 पदमा हामी लिएर थाहा पाउँछौँ। त्यहाँ लगभग 3 पल्ट तिमीहरूको आफ्ना आफ्ना चालको होसियारी साथ विचार गर भन्नुहुन्छ। यो पुरानो करारमा विचार गर आफ्नो चाल। हाम्रो सफलता हामीले के गर्यौँमा छैनौँ, कति गर्यौँमा छैनौँ। हाम्रो सफलता, हाम्रो स्पिरिचुअल सक्सेस, आत्मिक सफलता, धेरैले कति गाडी किन्यौँ, कति हाम्रो ब्याङ्क ब्यालेन्समा पैसा राखेका छौँ, अनि कति हामीले घर, कस्तो राम्रो घर किन्यौँ, कस्तो महँगो गाडी किन्यौँ, कतिवटा गाडी किन्यौँ। धेरैलाई यो लाग्छ होला आफ्नो सक्सेस, तर परमेश्वर त्यो सक्सेसको रूपमा देख्नुहुन्न। उहाँले तपाईँ र मेरो सक्सेस, सफलता, तपाईँ र म उहाँको योजना अनुसार कतिको हामी हाम्रो आत्मिक वृद्धि गरेका छौँ, कतिको हामीले उहाँलाई मन पर्ने रिझाउने जीवन जिएका छौँ। उहाँले हाम्रो सफलता त्यहाँ नाप्नुहुन्छ। यदि हामीले हाम्रो रुपियाँ पैसा अनि हाम्रो क्षमता अनि हाम्रो घर गाडी, हाम्रो एसेटलाई हामीले हाम्रो सफलताको रूपमा हेऱ्यौँ भने हामीभन्दा सफल मानिसहरू संसारका छन्। मलाई थाहा छैन कोही क्रिस्चियन बिलियनर छ भनेको, तर मलाई यो थाहा छ त्यो बिलियनरहरू भन्दा पनि एउटा सामान्य क्रिस्चियनको हृदयमा यति धेरै शान्ति र यति धेरै आनन्द समेटिएको छ, त्यो बिलियनरको सम्पूर्ण पैसाले किन्ने संसारमा पनि अट्दैन। किन? ख्रीष्ट येशू हामीसँग छ। यसकारणले गर्दा हामी बदलिन, आफूलाई जाँचिरहन आवश्यक छ। नयाँ करारमा पनि पाउलले त्यही भन्नुहुन्छ, एक ठाउँ होइन, दुई ठाउँ।
पहिलो कोरिन्थी 11:28 मा आफूलाई जाँच। दोस्रो कोरिन्थी 13:5 भने आफूलाई जाँच। किन आफूलाई जाँच्ने? हामी असफल नहौं भनेर, हामी इन्साफमा नपरौं भनेर। एउटा कुरा, आज प्रभु येशू आफ्नो कलिसियालाई लिन आउनुभयो भने कतिजना हामी छोडिन्छौं, कतिजना उठ्छौं? हामीले आफूलाई जाँचिरहन आवश्यक छ। मत्ती 1:9-16-17 भन्छ, कसैले पुरानो वस्त्र नयाँ कपडाको टालोमा टाल्दैन, किनकि त्यसले नयाँ वस्त्रलाई फटाउँछ र वस्त्र झन् बढी फाट्छ। कसैले पुराना छालाको मशकमा नयाँ दाखमध्य राख्दैन, नत्र त मशक फुट्छ, दाखमध्य पोकिन्छ, मशक नष्ट हुन्छ। तर नयाँ दाखमध्य नयाँ छालाको मशकमा राखिन्छ र दुवै जोगिन्छन्। आज हाम्रो क्रिस्चियन जीवनको ठुलो सेटब्याक यो कुरामा छ। हामी नयाँ हुन चाहँदैनौं, तर परमेश्वरका कुराहरू त्यही पुरानो कुरामा राख्न चाहन्छौं। पुरानो कुरामा तपाईको क्रिस्चियन जीवन हेर्नुहोस्, परमेश्वरको वचनलाई तपाईले आफ्नो जीवनमा तौलिनुहोस्। के तपाई नयाँ जीवनको मार्गमा हिँड्दै हुनुहुन्छ र परमेश्वरका कुराहरू तपाईले धारण गर्नको लागि आफ्नो मनलाई नयाँ बनाउनु भएको छ? आज हाम्रो समस्या हो, हामीले आफूलाई अरूसँग तुलना नगरौं, किन हामी युनिक छौं। हाम्रो औँठा छाप संसारको 7 बिलियन हैन 30 मिलियन मानिसहरूको कोहीसँग पनि मिल्दैन। हाम्रो आँखाको नानी कोहीसँग मिल्दैन। त्यसकारण सबैभन्दा इभन हाम्रो डेट अफ बर्थ भन्दा पनि पक्का हाम्रो आइडेन्टिफिकेसन चाहिँ हाम्रो फिङ्गरप्रिन्ट र हाम्रो आँखाको नानी, पुपिल भन्छ, पुपिल हैन, आँखाको नानी सबैभन्दा महत्त्वपूर्ण। किन हामी युनिक छौं, हाम्रो कोहीसँग पनि तुलना हुन सक्दैन। हामी युनिक बनाइएका छौं परमेश्वरद्वारा। यसकारणले गर्दाखेरि तपाईं र मैले आफूलाई एउटा नयाँ बनाइरहने प्रक्रिया हामीले निरन्तर गरिरहनु पर्छ। किन परमेश्वरले टाइम टु टाइम, समय समयमा उहाँले आफ्नो दाखमध्य हालिरहनुहुन्छ हाम्रो जीवन। दाखमध्य के हो त? पवित्र आत्माको अभिषेक, पवित्र आत्माको स्पर्श, पवित्र आत्माद्वारा आउने प्रकाशन, पवित्र आत्माद्वारा आउने भिजन। कोही मानिसहरू कस्तो छ, लाइफ बदलेको छैन, दर्शन खोज्दै हिँड्छ, लाइफ बदलेको छैन, रिभोल्युसन खोज्दै हिँड्छ। तपाईहरु मेरो परमेश्वरको कुराहरू हाम्रो जीवनमा आउनको लागि हामीमा परिवर्तनको खाँचो छ। हामी हाम्रो कपडालाई नयाँ बनाउनु पर्यो। हाम्रो परमेश्वरको पवित्र आत्मालाई ग्रहण, उहाँको अभिषेक ग्रहण गर्न हाम्रो शरीरलाई नयाँ बनाइरहनु पर्यो। अनि नयाँ कुराको निम्ति आफूलाई तयार गरौँ। होशे 10:12 भन्छ, आफ्नो निम्ति धार्मिकताको म एउटा 3 एपिसोडमा भन्न चाहन्छु। नम्बर 1 मा आफ्नो निम्ति धार्मिकताको बिउ रोप र अचूक प्रेमको कटनी गर। होशे 10:12 मा आफ्नो निम्ति धार्मिकताको बिउ रोप। धार्मिकता के हो? धार्मिकता भनेको के हो? तपाईको पाप क्षमा गरिएको भनेर धेरैले भन्छ, त्यो मात्र हैन। धार्मिकताको भर्बल लिटरल मिनिङ चाहिँ के हो त? परमेश्वरको उपस्थितिमा बिना डर, बिना लाज, बिना संकोच उब्न सक्ने क्षमता चाहिँ धार्मिकता हो। त्यो चाहिँ धार्मिकता हो। आज कतिजना हामी प्रभु येशू आउनु भने उहाँको
उपस्थितिमा हामी बिना डर, बिना लाज, बिना सङ्कोच उभिने क्षमता राख्छौँ। मुखले त धेरैले म सक्छु भन्ला, किन प्रभु यीशुले तपाईको बाह्य होइन, तपाईको हृदयभित्रको कुराहरू उहाँले जाँच्नुहुन्छ। एक्सरे गर्दाखेरि करङहरू देखिन्छ नि, हाम्रो करङहरू होइन, एक्सरे करङहरू देखिन्छ, इन्डोस्कोपी गर्दा सबै देखिन्छ। प्रभु यीशुले हामीलाई हेर्नु हुँदाखेरि हाम्रो करम होइन, हामीभित्र हाम्रो हृदयभित्रका कुराहरू, हाम्रो मगजमा भएका, मस्तिष्कमा भएका कुराहरू सबै उहाँले देख्नुहुन्छ। यदि उहाँले त्यसरी देख्नुहुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ भने उहाँको सामु तपाईँ खडा हुन सक्नुहुन्छ सक्नुहुन्न। त्यही मान्छे खडा हुन सक्छ जसले आफूलाई जहिले पनि उहाँका कुराहरू ग्रहण गर्न तयारी बनाइरहन्छ, आफूलाई चाचिरहन्छ। एउटा सफल मानिसले सुत्नभन्दा अगाडि दिनभरिको कुरा रिफ्लेक्ट गर्छ अरे। क्रिस्चियन मात्रै न, अक्रिस्चियनले पनि आज मैले बिहानदेखि सुत्ने बेलासम्म मानिसहरूसँग भेटेर कुरा गरेका कुराहरू, मेरा बिजनेस निर्णय, डिसिजनहरू, मेरो इन्टरेक्सनहरू के राम्रो थियो कि थिएन। एज ए क्रिस्चियन तपाईँ र मैले चाहिँ आज दिनभरि मैले गरेको अन्तर्क्रियाहरू, भेटघाटहरू, बोलीचालीहरू, बातचितहरू, व्यवहारहरू परमेश्वरको वचनमा आधारित थिए कि थिएन। परमेश्वरलाई प्रकट गर्ने थिए कि थिएन। परमेश्वरको इच्छा अनुसार बोले कि बोलिन होला, मैले गरे कि गरिन होला, सोचे कि सोचेन होला। जब हामी यो रिफ्लेक्सन गर्छौँ, यदि हामीले गल्ती गरेका छौँ, रहेनछौँ भने हामी परमेश्वरको सामु जानु सक्छौँ। यो जाँच्ने कामले तपाईँ र मलाई उहाँका कुराहरू ग्रहण गर्न योग्य बनाउँछ। उहाँका कुराहरू परमेश्वरले त्यो भाँडामा हाल्नुहुन्छ जसले आफूलाई शुद्ध गर्छ आफ्ना कुराहरू। त्यसकारण धार्मिकताको बिउ रोपाउने के हो त? दिनदिनै परमेश्वरको धार्मिकता, उहाँको उपस्थितिमा बिना लाज, बिना शरम, बिना डर, बिना सङ्कोच उभ्न सक्ने क्षमतालाई दिन दिन के गर्दै लाने, यसलाई व्यवहारिक बनाउँदै लाने। त्यो धार्मिकतामा छर्नु हो, धार्मिकतामा छर्नु, बिउ रोप्नु, धार्मिकताको बिउ रोप्नु। जब तपाईँको जीवन त्यो मानिसहरूले देख्छ, मानिसहरूप्रति एउटा आकर्षण आउँछ तपाईँको जीवनमा, मानिसहरूले आकर्षण पाउँछन्। ओहो, र अचुक प्रेमको कटनी गर। बाइबलले भन्छ तिमीहरू प्रेम बाहेक कुनै कुरामा ऋणी नहौ भन्छ। कसैको ऋणी नहौ, प्रेम बाहेक, प्रेम बाहेक कसैको ऋणी नहौ भन्छ। अनि एफिसी 5 को 11 भन्छ, 21 सधैँ सबै कुराको निम्ति हाम्रा प्रभु यीशु ख्रिस्टको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाऊ। ख्रिस्टको श्रद्धामा एक अर्काको अधीनमा बस्छ। नयाँ, आफूलाई नयाँ कुराको लागि तयारी गर्ने एउटा माध्यम के गर्ने त? परमेश्वर पितालाई धन्यवाद। मैले पहिले पनि भनेको छु होला, स्ट्यान्डफोर्ड युनिभर्सिटी संसारको 7औं धनी युनिभर्सिटी हो, क्यालिफोर्नियामा छ। ठ्याक्क सान मार्टिनो, सन्नीवेलदेखि पश्चिमपट्टि। कति तपाईँको गाडीमा जाँदाखेरि यति धेरै लामो यात्रा गरेर पनि भन्छ यो स्ट्यान्डफोर्ड युनिभर्सिटीको प्रोपर्टी हो भन्छ। म एक दुईपल्ट त्यहाँ बिचमा हिँडेको छु। हाम्रो नेपालको किशोर नेपाल पत्रकार, वरिष्ठ पत्रिका, त्यो स्कुलको ग्रेजुएट हो जर्नलिजममा। धनी 7औं धनी युनिभर्सिटी हो संसारको। त्यो युनिभर्सिटीले मिलियन डलर खर्च गरेर रिसर्च गर्यो थ्याङ्क्स गिभिङ बारेमा। ग्रेटिट्युडको बारेमा वर्षौं गरेर, अनुसन्धान गरेर, रिसर्च गरेर उनीहरूले यो टुङ्गोमा आयो, धन्यवादी मान्छे संसारमा सबैभन्दा सुखी मान्छे हुन्छ। धन्यवादी मान्छे क्रिएटिभ हुन्छ। धन्यवादी मान्छे हेल्दी हुन्छ। धन्यवादी मान्छे
असल कुराहरू ग्रहण गर्ने मानिस हुन्छ। अनि यिनीहरू क्रिस्चियन होइन। एउटा अक्रिस्चियनले रिसर्च गरेर त्यो पत्ता लाग्यो भने 2000 वर्ष अगाडि नै पावलले हामीलाई भन्नुहुन्छ परमेश्वरलाई धन्यवाद चढाऊ। 2700 वर्ष अगाडि नै राजा दाउदले धन्यवादको बारेमा भन्नुहुन्छ। छ 6000 वर्ष अगाडि नै अब्राहमले धन्यवाद दिने बारे सिकाउँछ। परमेश्वरले पहिले बताइसक्नुभयो। तपाईहरु म धन्यवादी हुन आवश्यक छ। अर्को कुरा, अनि हामीले एक ख्रिस्टको श्रद्धामा हैन, ख्रिस्टलाई सम्मान गर्दा हामी एक आपसको अधीनमा बस्न आवश्यक छ। हामी राजनीतिज्ञहरू होइनौं। हामी परमेश्वरको राज्यको राजनीतिज्ञहरू होइनौं। परमेश्वरको राज्यका हामी सेवकहरू हौं। हरेक हामी एक आपसको अधीनमा ख्रिस्टको श्रद्धामा हामी बस्न आवश्यक छ। फिलिपी 2:2-3 भन्छ, तिमीहरू एउटै मनका भएर एउटै प्रेम राखेर पूर्ण सम्मति साथ एउटै चित्तको भएर मेरो आनन्द पूरा गर भन्छ। हेर्नुस्, एउटै मन, एउटै प्रेम, एउटै सम्मति, एग्रिमेन्ट भनेको, अनि पूर्ण एउटै चित्तको, वन माइन्ड भएर मेरो आनन्द पूरा गर भन्छ परमेश्वरको वचनले। कसरी हामी एउटै मनको हुन सक्छौं, कसरी हामी एउटै प्रेम राख्न सक्छौं, कसरी हामी एउटै चित्तको हुन सक्छौं? एउटाले अर्कोको अधीनमा बसेर। अधीनमा बस्नु भनेको उसको दास हुनु होइन, नोकर हुनु होइन, चाकर हुनु होइन। अधीनमा बस्नु भनेको, हेर्नुहोस्, कसैको अधीनमा बस्नुहुन्छ भने तपाई जसको अधीनमा बस्दै हुनुहुन्छ त्यो व्यक्तिको कुममा ठूलो जिम्मेवारी आउँछ। त्यो जिम्मेवारी के हो त? तपाईको निम्ति निरन्तर प्रार्थना गर्न। यदि विश्वासीहरू आफ्नो पास्टरको अधीनमा बस्छ भने त्यो विश्वासीहरू सुरक्षित हुन्छ। किन? पास्टरले ठूलो जिम्मेवारी पाएको हुन्छ। के हो त? आफ्नो अधीनमा भएका, प्रेम मार्फत अधीनमा भएकाहरूको निम्ति प्रार्थना गर्नको लागि। पास्टरहरू छाताहरू हुन्। जब विश्वासीहरू पास्टरको अधीनमा आउँछ, उनीहरू पास्टरको आत्मिक अख्तियार मुनि आउँछन्। यहाँनिर घटन गर्ने, अधिकार गर्ने कुराहरू होइन, प्रेमको खातिर हो। अनि यहाँ के भन्छ भने, स्वार्थ वा अहंकारमा केही नगर, तर नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूको हितलाई पनि ध्यान देऊ। आफ्नो सेल्फिशनेसमा, स्वार्थ र अहममा हैन, घमण्ड, आई एम समथिङ भन्ने हुन्छ नि, तुमसे हम क्या कम भन्ने चलन छ नि हिन्दीमा, तुमसे हम क्या कम, त्यो अहंकार हो। त्यो म केही नगर भन्छ, तर नम्रतामा अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान। ही इज ग्रेट हैन, ऊ एकदम राम्रो छ, श्रेष्ठ ठान भन्छ। तिमीहरूले आफ्नो हित मात्र नखोज, आफ्नो फाइदाको कुराहरू मात्र नहेर, तर अर्काको फाइदाको कुराहरू पनि याद गर भन्छ। यदि हामी स्वार्थमा जिउँछौँ भने साह्रो छ। त्यसैकारण भन्छ, म नयाँ कुरा गर्न तयार छु, कुरा गर्दैछु, के तिमीहरू तयार छौ? परमेश्वरले भन्नु खोज्नु भएको के हो? यही कुराहरू हुन्। अर्को सेगमेन्टमा, तिमीहरूको बाँझो बारी जोत। होशे 10:12मा बाँझो बारी जोत। तपाईले भन्नु होला, हाम्रो त त्यत्रो जग्गा भएको ठाउँ किनेको छैनौं, अब बारी बाँझो त के अरे छैन। जम्मै हामीले नेपालमै छोड्यौं, भुटानमै छोड्यौं, अब छैन बारी बाँझो, त्यस्तो जोत्नु पर्ने। जोएलले भन्छ 2:12-13मा। परमप्रभु घोषणा गर्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्ना सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र शोक गर्दै मतिर फर्क। आफ्नो लुगा होइन, तर आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरूको परमेश्वरतिर फर्क, किनकि उहाँ अनुग्रहकारी हुनुहुन्छ, दयामा भरपूर, रिस गर्नमा ढिलो र प्रेममा भरिपूर्ण हुनुहुन्छ, र विपत्ति ल्याउनु हुँदा उहाँ दुखित हुनुहुन्छ
कसले जान्दछ कतै दुखित भएर उहाँले आफ्नो मन बदली आशिष दिनुहुन्छ। परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति तिमीहरूले चढाउने अन्न बलि र अर्ध बलिहरू। हेर्नुहोस् यो वचनले के भन्छ त, हामीले जहाँ जोत्नु पर्ने हाम्रो बाँझो बारी चाहिँ संसारको बारी होइन रहेछ, हाम्रो यो हो। हाम्रो हृदय, हाम्रो मन बाँझो छ भने परमेश्वरको बिउ आउँदैन। हाम्रो हृदय बाँझो छ भने परमेश्वरको आशिष उम्रिँदैन त्यहाँनिर। तपाईँ र मैले के गर्ने रहेछ त, उहिलेको समयमा यहुदीहरूको कल्चर कस्तो थियो भन्दाखेरि कसैलाई एकदमै मन नपर्ने कुरा भयो, नराम्रो घटना घट्यो, एकदमै हृदय बिदाएर घटना घट्यो भने के भने उनीहरूले आफ्नो लुगा फटाउने चलन थियो, लुगा च्यात्ने अनि धुलो टाउकोमा लगाएर बिलाप गर्ने चलन थियो। त्यही कन्टेक्स्टमा के भन्नुहुन्छ त परमेश्वरको वचनले, तिमीहरूको चाहिँ अब के गर, आफ्नो सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र शोक गर्दै मतिर फर्क। तिमीहरूको कपडा होइन, आफ्नो हृदय फटाओ, हृदय चेत। हृदय चेतिन धेरै गाह्रो छ। एकजना विश्वासी हुनुहुन्थ्यो, मैले प्रभुमा ल्याएको, हामी सँगसँगै सङ्गति गऱ्यौँ धेरै लामो समयसम्म, अब त हुनुहुन्न, प्रभुमा उठ्नुभयो। उहाँले भन्नुहुन्थ्यो, मेरो कहिले आँसु झर्दैन हौ भन्थ्यो, कहिले आँसु झर्दैन, कहिले आँसु झर्दैन। अनि मलाई पनि गजब लाग्थ्यो, किन झर्दैन आँसु, किन झर्दैन, मलाई गजब लाग्थ्यो। आज तपाईँ कति रुनु भएको छ, प्रार्थनामा रुनु भएको छ, अरूको स्थिति हेरेर रुनु भएको छ, अरूको अवस्था हेरेर तपाईँ रुनु भएको छ। तर सबैभन्दा बेस्ट अरूको स्थिति, अरूको अवस्था हेरेर रुनुभन्दा पनि तपाईँको हृदयको कठोरता हेरेर रुनु चाहिँ सबैभन्दा बेस्ट हो। तपाईँ परमेश्वरबाट कति टाढो जानु भएको छ, कति तपाईँ उजाडिनु भएको छ, तपाईँ कति बाटो बिराएर हिँड्नु भएको छ, परमेश्वरको वचनको विरुद्ध तपाईँ जिरहनु भएको छ, अरूको विरुद्धमा बोलिरहनु भएको छ, आफ्नो अगुवाहरूको विरुद्धमा बोलिराख्नु भएको छ। सबैभन्दा बेस्ट रुने समय त्यति बेला हो जब तपाईँले त्यो कुराहरू आफ्नो जीवनमा देख्नुहुन्छ। अरूको बारेमा नरुनुहोस्, अरूको बारेमा। अरू हेर्नुहोस्, फेसबुकमा खुट्टा चुडिएको, आँखा बन्द भएको, के भएको दुनियाँ फोटोहरू आउँछ, सहायता मागिरहेको हुन्छ, मान्छेहरूको आँसु झर्छ, रुन्छ, उनीहरूलाई सहायता पठाइदिन्छ, परमेश्वरले आशिष दिनुहुन्छ। तर त्योभन्दा पनि बेस्ट तपाईँको आफ्नो हृदय त्यो बिजोग भएको मानिसभन्दा पनि खराब भएको हुनसक्छ। हामी किनभने परमेश्वरको स्वरूपमा सिर्जिएको कारण यदि संसारका मानिसहरू उद्धार नपाएको भए पनि परमेश्वरको दयालु हृदयको स्वभाव तिनीहरूभित्र छ, उनीहरू पनि रुन्छ। तर परमेश्वरको बच्चाले भन्छ सबैभन्दा पहिले आफ्नो हृदय फटाओ, आफूलाई विनम्र पार। तपाईँको सफलता परमेश्वरसँगको हिँडाइ मानिसहरूलाई कति दया देखाउनुहुन्छ भन्दा पनि तपाईँले आफूलाई परमेश्वरको नजरमा कति योग्य बनाउनुहुन्छ त्यो मुख्य कुरा हो। यदि तपाईँले परमेश्वरको नजरमा आफूलाई योग्य बनाउनु भयो भने अटोमेटिकली तपाईँले अरू मानिसको वास्ता गर्न थाल्नुहुन्छ, अरू मानिसहरूलाई माया गर्न थाल्नुहुन्छ, अरूको आवश्यकता र खाँचोहरूमा तपाईँ जहिले पनि आफूलाई उपस्थित गर्नुहुन्छ। हेर्नुहोस्, के अरे यो अमेरिकामा धेरै विश्वासीहरू छन्। चाइनामा पहिरो गयो भने, चाइनामा भूकम्प गयो भने सरकारले प्रेस विज्ञप्ति जारी गर्न भन्दा अगाडि क्रिस्चियनहरू अघि पुगिसकेको हुन्छ, त्यहाँनिर अघि पुगिसकेको हुन्छ। क्रिस्चियनहरूले सुन्ने बित्तिकै प्रभुसँग प्रार्थना गर्छ र आफ्नो रिसोर्सहरू पठाइसकेको हुन्छ। सरकारले त्यहाँ पठाउन 1 महिना पछाडि गर्छ भने क्रिस्चियनहरूले दुर्घटना भएको भोलिपल्ट त्यहाँ पुगिसकेको हुन्छ। किन? उनीहरूले आफूलाई जाँचेको हुन्छ। हेर्नुहोस्, आफूलाई जाँच्यौँ भने आफ्नो हृदय अवस्थाहरू परमेश्वरले जाँचेका छौँ भने हामी इन्साफमा पर्दैनौँ। लास्ट सेगमेन्ट, किनकि
परमप्रभुलाई खोज्ने समय अहिले हो र जबसम्म उहाँ आएर तिमीहरू माथि धार्मिकताको वृष्टि खन्याउनुहुन्न। प्रभुलाई खोज्ने समय अहिले हो। तपाईलाई थाहा छैन तपाईको भरे साँझ के हुन्छ। तपाईलाई थाहा छैन भोलिको दिन, मलाई थाहा छैन। एनी टाइम आई कुड बी कट अवे, हैन? म कुनै पनि समय म उठाइन सक्छु, र्याप्चर हुन सक्छ। हामी भोलिलाई पर्खिन्छौँ, होइन? आजको दिन अहिले तपाईहरु मेरो निम्ति महत्त्वपूर्ण हो। तपाईको भोलिको निर्णयले तपाईको पर्सि बन्दैन, तपाईको भोलि अहिले गर्नुभएको निर्णयले बन्छ। त्यसकारणले के भन्छ त, जबसम्म उहाँ आएर तिमीहरूमाथि धार्मिकताको वृष्टि खन्याउनुहुन्न। धार्मिकता खन्याउनुहुन्न भने छैन, अलरेडी तपाईँ धार्मिकता हुनुहुन्छ, हामी धार्मिकता हौं। तर धार्मिकताको वर्षात, विजय, आशिष, चङ्गाई, छुटकारा, शान्ति उहाँले खन्याउनुहुन्छ। तर हामीले के गर्नु पर्यो? परमप्रभुलाई अहिले खोज्नु पर्यो, अहिले। र उहाँमा हामी हाम्रो आशा जगाउँ, उहाँमा हाम्रो आशा जगाउँ। यशया 40:31 भन्छ, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड जै माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तथापि मूर्छा पर्ने छैनन्। हामीले आशा जगाउनु पर्यो। तपाईले मलाई सोध्नु होला, आशा र विश्वास कुन जेठो हो, कुन चाहिँ पहिलो हो? तपाईलाई लाग्छ विश्वास, होइन? आशा हो। तपाईको आशा छैन भने विश्वास जाग्दैन, विश्वासै हुँदैन तपाईको आशा छैन भने। आशा महत्त्वपूर्ण कुरा हो। यसैले हामीले हाम्रो आशा जगाउनु पर्यो परमप्रभुमा। तपाईले गुगल गरेर हेर्नुहोस्, एज अफ एन इगल भनेर। गुगलले भन्छ त्यो चिलको उमेर 70 वर्षको हुन्छ अरे। 50 वर्षसम्म त्यो चिल एकदमै निर्धक्क उड्न सक्छ। 50 वर्षसम्म ऊ निर्धक्क उड्न सक्छ। तर 50 वर्ष पुगेपछि उसका क्वाइलहरू भन्छन्, ठुला ठुला प्वाखहरू थोत्रिन थाल्छ। उसको नङ्ग्राहरू थोत्रिन थाल्छ। उसको ठुँडो भुते हुन थाल्छ। अब ऊ शिकार गरेर बाँच्न सक्दैन। उसको जीवनको त्यो क्लाइमेक्स हो, उसको युथको क्लाइमेक्स हो, उसको जवानीको क्लाइमेक्स। तर त्यो सबै बाँच्न सक्दैन ऊ। अनि बाँच्नको लागि ऊ धेरै उच्च ठाउँमा गएर लगभग 2 महिनासम्म फास्टिङमा बस्छ अरे। फास्टिङ बस्छ भन्नाले उसले के गर्छ, आफ्नो त्यो पुरानो प्वाखहरू उखालेर फ्याँक्छ। पुरानो प्वाखहरू त्यो जाने बेला भएको छैन। तर त्यो पुरानो प्वाख छ भने नयाँ प्वाख आउँदैन। त्यसकारण एकदमै लगभग दायाँ बायाँ 12-13 वटा हुन्छ होला ठुल्ठुलो प्वाख, जबरजस्ती उखाल्छ। कति दुख्छ होला। हामी पिलो निचोड्दाखेरि त्यो न पिलो पाकेको छैन, निचोड्दा कस्तो हुन्छ, पिरो आँसु झर्छ। सानो नानीलाई हो भने 4 जनाले थिच्नुपर्छ, लाठे जवानलाई भने 10 जनाले थिच्नुपर्छ पिलो निचोड्नको लागि। तर उसले आफ्नो ताजा प्वाखलाई उखालेर फ्याँक्दा कति साह्रो हुन्छ। जब उसले जम्मै प्वाख फ्याँक्छ, उ लुडे हुन्छ प्वाख बेगरको। त्यति बेला उसलाई खस्यो भने पनि मर्छ, उड्नु सक्दैन। ऊ बडो संयमित हुनुपर्छ। ज्वरो आउँछ, सुनिन्छ पखेटाहरू, अनि त्यो पखेटा हप्ता दिन पछाडि उम्रिन थाल्छ। 10 दिन, 15 दिन, 1 महिना, 25 अनि 35 दिन त्यो पखेटा ठुलो ठुलो भएर आउँछ। अनि उसको त्यो नङ्ग्राहरू पनि बढेर लामो लामो भएर जान्छ। अनि उसको ठुँडो पनि के हुन्छ त, उसको थुतुनो पनि ठुँडो पनि धारिलो भएर आउँछ, बढेर आउँछ। अनि उसको पखेटा हल्लाउँदाखेरि ऊ आफै उड्ला उड्ला जस्तो हुन्छ। अनि पछाडि तेल हुन्छ नि, तेल पछाडि पुच्छरको टुप्पामा तेल निकालेर सबै लाउँछ, चिल्लो टल्काउँछ। अब ऊ जवान भयो फेरि।
त्यहाँदेखि एकपल्ट उफ्रेर उडेर गएको ऊ अरू 20 वर्ष बाँच्छ अरे, अल टुगेदर 70 इयर्स। त्यहाँदेखि अरू 20 वर्ष बाँच्छ अरे त्यो इगल, त्यो चेल। आज तपाईँ र मेरो पनि त्यो, तपाईँ र मेरो पुरानो बानी छोड्न गाह्रो छ हामीलाई। यहाँ धेरैलाई हुन्छ म त बदले नयाँ भएँ भन्नुहुन्छ होला। तपाईँको पुरानो बानी त्यसै काखी चेपेर बस्नु भएको छ। त्यो कारण पनि कति तपाईँको परमेश्वरका कुराहरू तपाईँको जीवनमा आउँदैन, मेरो जीवनमा आउँदैन। पुरानो कुराहरू फ्याँक्नुपर्छ। पुरानो कुराहरूले हामीलाई नयाँ हुन दिँदैन। एफिसी 4 को 23-24 भन्छ, 32ले आफ्नो भित्री वर्तावमा, आफ्नो भित्री व्यवहारमा नयाँ हौ। परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। पुरानो फेंक, अब यो लखर संसारमा भएको कुराहरू फेंक। अब नयाँ परमेश्वरबाट आउने कुराहरू उम्रन देऊ। सबै तितोपना, क्रोध, रिस, हो हल्ला, निन्दा, सबै किसिमको डाहा समेत तिमीहरूले त्यागिदेऊ। त्यो पुरानो पखेटाहरू, खालखालको तितोपना, क्रोध, रिस, हो हल्ला, हैन, अनि सबै किसिमको डाहा समेत तिमीहरूले उखालेर फेंक। साह्रो छ उखाल्नु। त्यो चिललाई बडो गाह्रो थियो, तर उसले के भन्छ, देयर इज नो अप्सन फर हिम। के उखालेर फेंक कि मर, गर या मर। त्यो चुनौती तपाईँ र मेरो निम्ति पनि हो। जसरी परमेश्वरले ख्रिस्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी एउटाले अर्कोलाई क्षमा गर। तिमीहरू एक अर्काप्रति कोमल मनका दयालु हौ भन्छ। क्षमा गर, कोमल मनका दयालु हौ भन्छ। खुच्च्यौं भेटायो, सेवा आउँदैन, बाइबल पढ्दैन, प्रार्थना गर्दैन, लुकी कोरोना खानु छोडेको छैन, कोरोनाले भेट्छ भन्ने डर पनि छैन, होइन। एक अर्काप्रति कोमल। हेर्नुहोस्, आज पाप गर्ने, चुक्ने क्रिस्चियन विश्वासीलाई हामीले तर्साउने, थर्काउने भए तपाईँ र मलाई कति परमेश्वरले थर्काउनुहुन्थ्यो होला। कति चुक्छौँ हामी, कदम कदममा हामी चुक्छौँ, तर उहाँले थर्काउनुहुन्न त हामीलाई। म नयाँ कुरा गर्न आँटेको छु, हेर म नयाँ कुरा गर्न आँटेको छु उहाँले भन्नुहुन्छ। उहाँले त्यत्रो भनेपछि हामी त्यो नयाँ कुरा के हो, त्यो नयाँ कुराको लागि म तयार हुनुपर्छ, हामीले आफूलाई तयार गर्नुपर्छ। अनि यहाँ के भन्छ गलातिया, म त्यो प्वाखहरू के तपाईँलाई बताइदिन्छु। पापमय गलाती 5 को 19-21, पापमय स्वभावको कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्, व्यभिचार। आज क्रिस्चियन संसारमा पास्टरहरू, अगुवाहरू, विश्वासीहरूलाई ढाल्ने सबैभन्दा ठुलो पाप के हो? व्यभिचार। सबैभन्दा ठुलो पाप व्यभिचार। अनि अपवित्रता, बोलीचालीमा, सोचाइ र विचारहरूमा, अनि लम्पटपना, एकदमै जे लागु जे कुरामा पनि, अनि मूर्ति पूजा, हैन। म त मूर्ति पूजा गर्न, ईश्वरलाई विश्वास गरेको दिनदेखि मूर्ति पूजा गर्न मैले छोड्दे भन्नुहुन्छ। तर बाइबलले मूर्ति पूजा भनेको नयाँ करारमा लोभ, लालची, लोभी, त्यो मूर्ति पूजा हो। तन्त्र मन्त्र, दुश्मनी, झै झगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियक्कडपन, अश्लील मोज मजा, अरू यसका विषयमा तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ। जसले यस्ता कामहरू गर्छन् परमेश्वरको राज्यको हकदार बन्ने छैन। यी पुराना प्वाखहरू हामीले फ्याँक्नुपर्छ। परमेश्वरले नयाँ कुरा गर्दै हुनुहुन्छ। हामीले त्यसै मेरो जीवनमा नयाँ काम गर्नुहोस्, मेरो परिवारमा नयाँ काम गर्नुहोस्, मेरो मण्डलीमा नयाँ काम गर्नुहोस्। तर मेरो बानी बेहोरा पुरानो नै छ, मेरो मण्डलीको तरिका पुरानो नै छ, मेरो परिवारको तरिका पुरानो छ। के तपाईले घोक्रो सुक्ने गरी नयाँ काम गर्नुहोस् भन्दा गर्नुहुन्छ? आज कति कलिसियामा जान्छु, सबैले उफ्री गएको हुन्छ, मेरो जीवनमा नयाँ कुरा गर्नुहोस्, मेरो परिवारमा नयाँ।
बानी बेहोरा नयाँ भएको छैन। त्यो 50 वर्ष पुगेको चिल जस्तो भएको छ सबै। परमेश्वरको सामु उड्नै नसक्ने भएको छ। पुरानो कुराहरू फ्याँक्नुहोस् अनि नयाँ कुरा आउँछ। त्यहाँनिर नयाँ कुरा तब आउँछ उहाँ आफ्नो मन्दिरमा अचानक आउनुहुनेछ। हामी परमेश्वरको मन्दिर हौ, पवित्र आत्माको मन्दिर। पहिलो कोरिन्थी 3:16-6:19 भन्छ, तिमीहरू पवित्र आत्माको मन्दिर हौ। धेरैको सोचाइ छ पवित्र आत्माको मन्दिर हाम्रो हृदय हो, तर बाइबलले त्यो भन्दैन। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो। हाम्रो आत्मा पुजारी हो। अनि यो हाम्रो आत्माले सत्यता र पवित्रतामा परमेश्वरको आराधना गर्छ। यूहन्ना 4:22-23-24 हैन, हाम्रो आत्माले पूजा गर्ने हो परमेश्वरलाई। कहाँ? हाम्रो शरीरमा। यदि तपाईहरु मेरो शरीर व्यभिचारद्वारा, यो अघि हामीले हेर्यौं नि, लोभ लालचद्वारा, अश्लील कुराद्वारा प्रदूषित बनाएका छौं भने कसरी परमेश्वरको आराधना गर्न सक्छौं? सक्दैनौं। हेर, मलाकी 3:1 हेर, म आफ्ना समाचार वाहकलाई पठाउने छु, तिनले मेरो अघि बाटो तयार गर्नेछन्। एलिया अगमवक्ता। तर अहिले एलियाको आत्मा छ। तब 81 ती प्रभु जसलाई तिमीहरू खोज्दछौ, ती प्रभु जसलाई तिमीहरू खोज्दछौ आफ्नो मन्दिरमा आउने छन्। 81 भनेको चाहिँ सडनली, अचानक 81 उहाँ आउनुहुनेछ। करारका ती समाचार भाग आउनेछन्, प्रभु यीशु समाचार भाग, जसलाई तिमीहरू औधी चाह गर्दछौ। अचानक प्रभु यीशु आउनुहुन्छ मन्दिरमा। तर हाम्रो मन्दिर चाहिँ सफा छ कि छैन? सफा छ कि छैन? हग्गाई 2:5-6 भन्छ, पहिले भन्दा पछिल्लो मन्दिरको महिमा महान र भव्य हुनेछ। 2:18-19 आजको दिन उसो, आजको दिनदेखि म तिमीहरूलाई आशिष दिनेछु भन्नुहुन्छ। हामी उहाँका घर हौं, उहाँका हामी खेत हौं। पहिलो कोरिन्थी 3:9 भन्छ। हेर्नुहोस्, तपाईँ र मैले खनजोत गर्नु पर्यो आफ्नो हृदय। उहाँ अचानक आउँदै हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, हेर म नयाँ काम गर्नेछु, म नयाँ काम गर्छु। नयाँ कामको लागि हामी तयार हुने हो। यदि तयार छैनौं भने जो तयार छ उसको जीवन आशिषित भएर जान्छ। हामीलाई श्रापको लागि बोलाउनु भएको हैन, आशिषको लागि बोलाउनु भएको। प्रभुका जनहरू, अरूले तपाईलाई के भन्छ त्यसले तपाईको जीवन बन्दैन, तर परमेश्वरको वचनले तपाईलाई के भन्छ त्यसले तपाईको जीवन बन्छ। तपाईले सोच्नु पर्ने, ध्यान दिनु पर्ने कसले तपाईलाई के भन्छ हैन, तर परमेश्वरको वचनले तपाईलाई के भन्छ मा चाहिँ हो। किन परमेश्वरको वचनले तपाईको जीवन बन्छ। मानिसहरूले तपाईलाई राम्रो कुरा भन्ला, नराम्रो कुरा भन्ला, तपाई त्यो पछ्याउन थाल्नुभयो भने तपाई अरूको पछि भाग्ने हुनुहुन्छ, अरूको पछि कुद्ने। तर तपाई परमेश्वरको वचन। विन्स्टन चर्चिलले भनेको थियो, हामी बाटोमा हिँड्दा भुक्ने कुकुरहरूलाई ढुङ्गा हान्न थाल्यौं भने हाम्रो डेस्टिनेसनमा पुग्दैनौं अरे। भुक्ने हरेक कुकुरलाई हामी ढुङ्गा हान्न सक्दैनौं। भुक्ने भुकिरहेको छ, हामी हिँडिरहनु पर्छ। तर कहाँ जानु पर्यो? परमेश्वरको वचनमा। प्रियहरू, परमेश्वर तपाईहरुलाई आशिष दिनुभएको होस्। परमेश्वर तपाईहरुलाई तपाईहरुको हरेक कुरामा परमेश्वरको निगाह र करुणा प्रशस्त भएको होस्। शर्त के छ त? उहाँ नयाँ कुरा गर्दै हुनुहुन्छ। तपाईले त्यो नयाँ कुराको लागि आफूलाई तयार गर्नुहोस्। म तयार गर्छु, हामी तयार गरौँ, ताकि परमेश्वरको निगाह र करुणा हाम्रो जीवनमा प्रशस्त हुन सकोस्। परमेश्वर तपाईहरुलाई आशिष दिनुभएको होस्। जय मसीह।